हरेक स्टुडेन्ट प्रगति गर्न चाहन्छन्, चाहे त्यो पढाइमा होस् या चाहे लाइफमा। तपाईँहरू पनि खुब मेहनत गरिरहनु भएको होला, म यो बन्छु, म यो गर्छु, यति कमाउँछु, यस्तो उस्तो गर्छु भनेर। तर तपाईँहरूमध्ये 80% आफ्नो सपना पुरा गर्नै सक्नुहुन्न। लोकसेवाको एक्जाम दिने 10,000 बढी स्टुडेन्ट हुन्छन्, तीमध्ये सिर्फ केही पर्सेन्ट मात्र पास हुन्छन्। हजारौँ मान्छेहरू बिजनेस स्टार्ट गर्छन्, तर सिर्फ 2-4 मात्र सफल बिजनेसम्यान बन्छन्, बाँकी सबै असफल। यो सुनेर तपाईँलाई अचम्म लाग्यो होला कि किन यत्रो सङ्ख्यामा स्टुडेन्टहरू फेल हुन्छन् त, किन उनीहरू आफ्नो लाइफमा प्रोग्रेस गर्न सक्दैनन् भनेर। यसको सिम्पल एन्सर हो कि आफूलाई इम्प्रुभ गर्न नसक्नु। तपाईँले जति नै मेहनत गरे पनि, जति नै प्रयास गरे पनि, यदि तपाईँ आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्न भने तपाईँ कहिले सफल बन्नुहुन्न। तपाईँको क्लासको टप्पर कसरी त्यति जान्ने भयो होला, कसरी ऊ पढाइमा त्यत्रो ट्यालेन्ट भयो होला भन्ने क्वेसन त तपाईँको मनमा पक्कै आएको होला। र यसको एन्सर पनि त्यही हो कि ऊ सधैँ आफूलाई इम्प्रुभ गरिरहन्छ। त्यसैले आजको यो भिडियोमा हामी आफूलाई कसरी इम्प्रुभ गर्न सक्छौँ त्यो कुरा आज हामी तपाईँहरूमा सेयर गर्दैछौँ। त्यसैले यो भिडियोलाई पुरा हेर्नुहोला। र यो भिडियो सुरु गर्नुभन्दा अगाडि, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्, किनकि हामी सधैँ यस्तै स्टुडेन्ट मोटिभेसन तथा स्टुडेन्ट हेल्पिङ कन्टेन्टले तपाईँहरूको हेल्प गरिरहेका छौँ र गरिरहनेछौँ। त आउनुहोस् भिडियोलाई सुरु गरौँ। मलाई थाहा छ तपाईँहरू मोबाइल बिना बाँच्नै सक्नुहुन्न भनेर। फेरि मोबाइलमा पनि नलेजेबल कन्टेन्ट हेरे त हुने नि, टिकटक हेरौँ, फेसबुक हेरौँ, स्क्रोल गरौँ, बसो, टाइम वेस्ट गरौँ। तपाईँ आफै विचार गर्नुहोस् त, तपाईँ दिनभरिमा कति समय मोबाइल स्क्रोल गरेर बिताउनुहुन्छ? यदि तपाईँले आफ्नो मनलाई छाडा छोडिदिनु भयो भने त तपाईँ दिनभरि मोबाइलै मात्रै हेरेर समय बिताउनुहुन्छ। फेरि मोबाइल हेर्न थालिसकेपछि समय बितेको पत्तै हुँदैन, र यसले तपाईँको प्रोडक्टिभ टाइमलाई पनि बर्बाद गरिरहेको हुन्छ। यदि तपाईँले दिनको 1 मात्र टाइम कुनै स्किल्स सिक्नमा लगाउनु भयो भने तपाईँ 6 त्यो स्किल्समा एक्सपर्ट बनिसक्नुहुन्छ, तर तपाईँको त्यो टाइमलाई पनि मोबाइलले खाइरहेको छ। त्यसकारण तपाईँले मोबाइल चलाउन कम गर्नुपर्छ, अथवा भनौँ टाइम टेबल अनुसार मोबाइल चलाउनुपर्छ। अझै स्टुडेन्टहरू त गेममा ज्यादा टाइम दिने भएकाले उनीहरूले त स्ट्रिक्टली टाइम टेबल फलो गरेर मोबाइल चलाउनुपर्छ, र तपाईँले मोबाइल चलाउने टाइममा अन्य क्रिएटिभ कामहरू गर्न सक्नुहुन्छ जसले तपाईँको नलेज तथा तपाईँको क्रिएटिभिटीलाई बढाउँछ। धेरै स्टुडेन्टहरू के सोच्छन् भने पहिला पढिसकौँ न, त्यसपछि सिपहरू सिकाउँला अनि जागिर खाउँला भनेर। तर मलाई यो भने अलिकति गलत लाग्छ, किनभने स्टुडेन्टहरूले पढ्दा पढ्दै स्किल सिकेन भने उनीहरू पढिसक्दाखेरि लगभग 25 हुन्छन्, र नेपालको कन्टेस्टमा प्रायः गरिब फ्यामिलीबाटै बिलङ गर्ने स्टुडेन्टहरू धेरै छन्, र उनीहरू 18 लागिसक्दा फ्यामिलीलाई सपोर्ट गर्नका लागि काम गर्न थालिसक्नुपर्छ। अनि पढेर स्किल सिक्छु अनि कमाउँछु भन्दा कहिले पढिसक्नु, कहिले स्किल सिक्नु अनि कहिले कमाउनु? हाम्रो समुदायमा यस्ता पनि मान्छेहरू हुन्छन् जो पढ्न त धेरै पढेका हुन्छन्, तर बिना स्किल्स उनीहरू काम नपाएर बेरोजगार भएर घुमिरहेका हुन्छन्। त्यसकारण पढ्दा पढ्दै स्किल्स सिकिहाल्नुपर्छ। अब स्किल्सहरू पनि धेरै प्रकारका हुन्छन् जुन तपाईँले घरमै बसेर सजिलै मजाले सिक्न सक्नुहुन्छ। उदाहरणको लागि म्युजिक इन्स्ट्रुमेन्ट बजाउन, ग्राफिक डिजाइनिङ, भिडियो एडिटिङ, कम्युनिकेसन स्किल्स जस्ता 100 स्किल्सहरू छन् जुन तपाईँले घरमै बसेर फ्रीमा सिक्न सक्नुहुन्छ। र यदि पढ्दा पढ्दै स्किल सिक्नुभयो भने तपाईँले पार्ट टाइम जब गर्दै फ्यामिलीलाई सपोर्ट गर्न सक्नुहुन्छ, साथै त्यसलाई आफ्नो प्रोफेसन बनाएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसकारण नयाँ स्किल सिक्ने ट्राई गर्नुहोस्। यदि तपाईँले आफ्नो लाइफलाई इम्प्रुभ गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले किताब पढ्नै पर्छ। किताबमा तपाईँले हरेक प्रब्लमको सोल्युसन भेट्नुहुन्छ। ठुल्ठुलो व्यक्तिहरूले आफ्नो एक्सपिरियन्सहरू, आफूले फेस गरेका प्रब्लमहरू र त्यसको सोल्युसनहरू मिलाएर किताब लेखेका हुन्छन्। त्यसले तपाईँको लाइफमा आइपर्ने हरेक प्रब्लमको सोल्युसन दिन सक्छ। तपाईँले रिच ड्याड पुअर ड्याड भन्ने बुकको नाम त सुन्नुभएकै होला। मान्छेहरू यो बुकलाई सबैभन्दा पहिला पढ्नुपर्ने बुक भनेर रिकमेन्ड गर्छन्, र पर्सनली यो बुक मेरो पनि फेभरेट हो। साथै तपाईँहरू अरू बुकहरू जस्तै थिङ्क एन्ड ग्रो रिच, डिप वर्क, एटोमिक हेबिट, सी यु एट द टप, थिङ्क फास्ट एन्ड स्लो जस्ता बुकहरूले तपाईँलाई निकै नै हेल्प गर्छन्, र यी बुकहरू नेपालीमा पनि उपलब्ध छन्, तपाईँले खोजेर पढ्न सक्नुहुन्छ। तपाईँलाई मान्छेले तपाईँको ट्यालेन्ट भन्दा पनि पहिला तपाईँको लुक्स हेरेर तपाईँलाई अनुमान लाउँछन् कि तपाईँ कस्तो हुनुहुन्छ भनेर। यदि तपाईँको बडी फिट छ भने तपाईँलाई ज्यादा रेस्पेक्ट गर्छन्, र यदि तपाईँ दुब्लो पातलो मरणच्यासी हुनुहुन्छ भने तपाईँलाई कम इज्जत गर्छन्। त्यसकारण तपाईँले आफ्नो बडीलाई सधैँ फिट राख्नुपर्छ। यदि तपाईँको बडी फिट छ भने तपाईँलाई नेक्स्ट लेभलको कन्फिडेन्ट आउँछ। रेगुलर एक्सर्साइजले पुरै दिनलाई एक्टिभ बनाउँछ, त्यसकारण पनि प्रत्येक स्टुडेन्टले रेगुलर एक्सर्साइज गर्नै पर्छ। एक्सर्साइजले माइन्डलाई फ्रेस बनाउँछ, नयाँ नयाँ आइडियाहरू आउँछ, पढेको कुरा चाँडै दिमागमा बस्छ र लामो समयसम्म याद पनि रहन्छ। त्यसकारण रेगुलर एक्सर्साइज गर्नुहोस्। कम्युनिकेसन स्किल सबैभन्दा ठुलो स्किल छ। मान्छेहरू बोलीकै भरमा लाखौँ रुपियाँ कमाइरहेका हुन्छन्, त्यसकारण प्रत्येक स्टुडेन्टले कम्युनिकेसन स्किल सिक्नै पर्छ। हामीले यदि कसैलाई नराम्रो कुरा पनि सही तरिकाले भन्यो भने त्यो कुरा सही हुन्छ,
तर यदि सही कुरा हामीले नराम्रो शैली में भन्यो भने त्यो कुरा नराम्रो हुन्छ। जस्तै एउटा उदाहरण दिन्छु सुन्नुस्, यदि तपाईले कुनै आइमाईलाई तपाईले मेरो आमा जस्तै देखिनुहुन्छ भन्नुस् त ऊ कति खुसी हुन्छ, तर यदि तपाईले उसलाई तपाई त मेरो बाउको स्वास्नी जस्तै देखिनुहुन्छ भन्नुस् त तपाईले ढुङ्गाले चप्पलले जेले भेट्यो त्यसले हानेर खेदाउँछ। त्यसकारण सही भाषा शैलीको प्रयोग गर्न सिक्नुपर्छ। त्यसका लागि तपाईले भिडियोहरू हेरेर सिक्न सक्नुहुन्छ, किताबहरू पढेर सिक्न सक्नुहुन्छ, र यदि तपाईले त्यस्ता स्किल्सहरू सिक्नुभयो भने भविष्यमा तपाईले आफ्नो बोलीको दममा बिजनेस सेटअप गर्न सक्नुहुन्छ, मान्छेले आफ्नो प्रभावमा पार्न सक्नुहुन्छ, आफ्नो काम सजिलै गराउन सक्नुहुन्छ। त्यसकारण तपाई इम्प्रुभ हुन चाहनुहुन्छ भने तपाईले कम्युनिकेसन स्किल्स सिक्नै पर्छ। तपाईहरू सबैजनाले भविष्यमा म यो बन्छु भनेर आफ्नो टार्गेट त बनाइसक्नु भएकै होला, र यदि छैन भने आजै आफ्नो लक्ष्य निर्धारण गरिहाल्नुहोस्। किनभने यदि तपाईँको जीवनमा लक्ष्य छैन भने तपाईँ कहिले सफल बन्नुहुन्न, किनकि तपाईँलाई कहाँ पुग्ने भन्ने नै थाहा छैन भने तपाईँ कहाँ जानुहुन्छ। तर यदि तपाईँको जीवनमा लक्ष्य छ, म यो गर्छु यो बन्छु भन्ने तपाईँले गोल फिक्स गर्नुभएको छ भने तपाईँ त्यसमा लगातार काम गर्नुहोस्। प्रत्येक दिन तपाईँले आफ्नो गोलका लागि केही गर्नुहोस्, चाहे तपाईँको गोलसँग रिलेटेड किताब पढ्नुहोस्, चाहे भिडियो हेर्नुहोस्, चाहे जे गर्नुहोस्, तर तपाईँ प्रत्येक दिन अपग्रेड हुनु पर्यो, र लगातार तबसम्म अपग्रेड हुनुहोस् जबसम्म तपाईँ सफल बन्नुहुन्न। र यी थिए केही स्टेपहरू जसले तपाईँको स्टुडेन्ट लाइफलाई साथै आफ्टर स्कुल लाइफलाई पनि इम्प्रुभ गराउँदै लान्छ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो होला कमेन्टमा सेयर गर्न भने नभुल्नु होला।